नमस्कार हार्दिक स्वागत हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र हाम्रो आफ्नै टिभीमा यो विशेष प्रस्तुति हो विशेष भिडियोलाई आज पनि लिएर आएका छौँ आज परिवारसँग जोडिन्छौँ हामी परिवारका कुरा गर्छौँ विशेष परिवारमा पनि बालबालिका जो विद्यार्थी रहेका छन् तिनीहरूको कुरा गर्छौँ यसको अर्थ यो हो कि हामी अभिभावकको पनि कुरा गर्छौँ ठुलो आशा महत्त्वकाङ्क्षा बोकिएको हुन्छ आफ्नो सन्तानप्रति ती सन्तानले आफूले सोचे अनुरूप अथवा राम्रो तरिकाले अगाडि बढिदिएनन् भने पक्कै पनि आमा बुवाको एउटा मन कुण्ठित हुन्छ यस्तो अवस्था तपाईँको हुनसक्छ तपाईँले के आश राख्नु भएको छोराछोरीप्रति एउटा सभ्य नागरिक बनुन् राम्रोसँग पढुन् भन्ने तपाईँको सोच हुनसक्छ तर पढाइ बिग्रिरहेको अवस्था हुनसक्छ आफ्नो बालबालिकाको यो बालबालिकालाई केयर गर्दा गर्दै पनि कतिपय अवस्थामा पढाइ बिग्रिरहेको बढी चकचकै भइरहेको सोचे अनुरूपको प्रतिफल ल्याउन नसकेको पढाइमा यस्तो अवस्था छ भने ज्योतिषीय आधार के छ त ती बालबालिका जो समयमा सुत्दैनन् बढी चकचके छन् अनि पढ्न सक्दैनन् पढ्न खोज्छन् तर सकिरहेको अवस्था नहुन सक्छ यस्तो अवस्था छ भने केही ज्योतिषीय उपायहरू रहेका छन् ती उपायको माध्यमबाट बच्चा बच्चाहरूलाई सुधार्न सकिन्छ तपाईँका केटाकेटी नानी बाबुहरूलाई सुधार्न सकिन्छ ती महत्त्वपूर्ण विषयहरू हुन् ती महत्त्वपूर्ण उपायहरू आज गुरुले बताउनुहुनेछ साथमा शिवगुरु वासिष्ठ हुनुहुन्छ पक्कै पनि यो भिडियोलाई पूर्ण रूपमा हुनेछ यही विश्वास हामीले गरेका छौँ अबको भालो शिवगुरु वासिष्ठको अब यहाँहरूको लागि विशेष गरी उपायका कुराहरू पनि मैले लिएर आएको छु किनभने विभिन्न ग्रह ग्रहदशाहरू ग्रह कुण्डलीहरू अब आफ्नो त राम्रै भएको अवस्था हुन्छ तर पनि अब विभिन्न परिवारमा हामी धेरै सदस्यता हुन्छौँ सबैको कुण्डलीमा सबैको राम्रो हुँदैन कसैको राम्रो हुन्छ कसैको नराम्रो हुन्छ त्यो नराम्रो ग्रहको प्रभावले पनि त्यो परिवारमा सबैलाई चाहिँ नि त्यसले चाहिँ नि असर पारिराखेकै हुन्छ त्यस हुनाले यसका धर्मशास्त्रका भारतीय ज्योतिषका चाहिँ ग्रन्थका अनुसार मैले यहाँहरूलाई उपाय पनि लिएर आएको छु कस्तो उपाय भन्दाखेरि जस्तै विद्यार्थीहरू हुनुहुन्छ राम्रोसँग अध्ययन गर्नुहुन्छ र रा, राम्रोसँग पढ्नु पनि हुन्छ तर सफल हुनुभएको छैन ग्रह कुण्डली पनि राम्रै छ केन्द्रीय भावमा शुभ ग्रह बसेका छन् उच्च बृहस्पति छ जस्ता राजयोग शिक्षाको योग, योग जस्तो परेको छ तर पनि यहाँको शिक्षामा त्यति सफल हुन सक्नु भएको छैन परीक्षामा सोचेअनुसारको नम्बर आएको छैन यहाँलाई धेरै गुनासो छ म राम्रोसँग पढ्छु तर पनि सफल हुन् हुन्न भन्ने छ यो के हुन्छ भन्दाखेरि चाहिँ नि विभिन्न जस्तै सूर्यको किरणले गर्दा हामीलाई कति तातो देखाएको छौँ हामीले तातो मात्रै देखाएको छौँ तर सूर्यको किरणबाट हामीलाई अरू पनि शक्ति आएको हुन्छ त्यस्तै मङ्गल मङ्गल पनि एउटा सिद्धि हो विनायक मङ्गल मङ्गलले पनि हामीलाई सिद्धि दिनको लागि त्यही किसिमको इनर्जी शक्ति हामीलाई छरिराखेकै हुन्छ र यस कारणले गर्दाखेरि हामीले विशेष गरी शिक्षालाई कसरी परीक्षामा हामी सफल हुन सक्छौँ त भन्ने एउटा ज्योतिषीय शास्त्रीय मत के छ भन्दाखेरि चाहिँ नि यदि त्यो विद्यार्थीले एउटा गणेशको प्रतीक भएको एउटा रुद्राक्षको जुनसुकै मुख्य रुद्राक्ष भए हुन्छ एक मुखे दुई मुखे तिन मुखे भन्ने छैन जुनसुकै जोडी रुद्राक्ष या गलामा लाउने या तक्क्यामुनि राख्ने गर्नुभयो भने पनि यहाँको परीक्षामा सफल हुने मेमोरी तेजिलो भएर जाने भन्ने एउटा शात्रीयमा छ यो गर्नुभयो भने पनि यहाँको परीक्षामा सफल हुने धेरै सम्भावनाहरू हुन्छ प्लस यहाँको मङ्गलबार या बुधबार शुद्ध मुगीको लड्डु हरियो दुबो बिहान प्रात कालमा एक घडी भन्छ जस्तै सूर्य उदाको आधी घन्टाभित्रमा गएर गणेशजीलाई त्यो मुगीको शुद्ध लड्डु सकिन्छ भने एक्काइसवटा नभए नौवटा नभए दुईवटा चाहिँ अनिवार्य चाहियो चारवटा दुईवटा चारवटा कति सक्नुहुन्छ मुगीको लड्डु र दुबो लगेर गणेशजीलाई हामीले चढायौँ र रुद्राक्षका दाना या गलामा लाग्यौँ मने मने में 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 शात्रा, शात्रा, या तके मनी राख्नु भने हाम्रो मेमोरी मस्तिष्क तेजिलो भएर जाने दायाँ मस्तिष्क चल्ने दायाँ मस्तिष्कले हाम्रो हरेक कुराहरू चाहिँ नि स्मरण राखिरहन्छ त्यो चल्ने र हामी परीक्षामा सफल हुने यो एउटा शास्त्रीय इन्डियन शास्त्र लाल शास्त्र अनुसार इन्डियन ज्योतिषहरू ग्रन्थबाट निकालेको एउटा उपाय हो यो यहाँहरूले गर्नुभयो भने यहाँलाई पक्का पनि शिक्षामा सफल र परीक्षामा सफल हुने एउटा उपाय हो यहाँहरूलाई मैले सुनाएको छु र अर्को अब शिक्षामा मुख्यतः यो विद्यार्थीवर्गहरूको लागि हो कति पाए पढ्दा पनि पढ्न नमान्ने एकाग्र नहुने खेल्नु मात्रै मन लाग्ने गेम खेल्न पाए आनन्द सुत्न पाए आनन्द जस्ता कुराहरूले मन चञ्चल भइरहने यो अवस्थाले गर्दाखेरि धेरै गाह्रो परिरहेको अवस्था पनि हुन्छ हेर्नुहोस् यसले गर्दाखेरि यो शिक्षामा हामी कसरी एकाग्र हुने एकाग्र नभइकन हाम्रो शिक्षा सफल हुँदैन चारैतिर हामीले मस्तिष्क घुमायौँ भने हाम्रो त्यो कुनै कुरा पनि हाम्रो त्यो अब यसो अध्ययन गरे जस्तो त ता हुन्छ तर मस्तिष्कमा त्यो रहँदैन एउटा कानले सुन्यो एउटा कानले उडा भने जस्तो हुने भएको हुनाले अलिकति धार्मिक शास्त्र अनुसार पनि जानुपर्ने हुन्छ किनभने यहाँको त शिक्षा पञ्चम भाव कुण्डलीको जन्म कुण्डलीको पञ्चम भावमा शिक्षाको घर मानिन्छ त्यहाँ ग्रह शुभ ग्रह बसेका छन् पढाइ राम्रो हुन्छ भन्दै राखेको हुन्छ ज्योतिषले त उच्च शिक्षा हासिल गरेर ठुलो मान्छे बन्छ पनि भन्छ तर उसलाई पढ्न मन लाग्दैन एकाग्र छैन अब म कसरी ठुलो मान्छे होला भन्ने एउटा जिज्ञासा हुन्छ हो यहाँको कुण्डली राम्रो छ तर किनभने यहाँको अन्य परिवारको कुण्डलीमा को कारणले पनि हामीलाई प्रभाव पर्छ जस्तै घरमा एउटा दीप उज्यालो बाल्नाले त्यो प्रकाश हामी सबैलाई दिएको जस्तै एउटा घरमा एउटाको ग्रह बिग्रियो भने त्यो बिग्रिएको ग्रहको असर हामी सबैलाई परिवारलाई पर्छ जस्तै बुवाको ग्रह बिग्रेको छ अरूको राम्रो छ भने बुवाको ग्रहले पनि पर अरू परिवारलाई असर पारिराखेकै हुन्छ र अन्य परिवारमा हामी त एकजना मात्रै हुँदैनौँ परिवारमा त धेरैजना हुन्छ चार पाँचजना हुन्छौँ त्यसले गर्दाखेरि एउटाको ग्रह बिग्रियो भने पनि त्यो ग्रहको प्रभावले परिवारलाई नै नोक्सान गर्ने भएको हुनाले यसको उपाय पनि हामीले एउटा धर्मशास्त्रबाट एउटा निचोड के हो त उपाय ग्रह त राम्रो छ बाबुको ग्रह राम्रो छ तर पनि ऊ पढ्न मान्दैन एकाग्र छैन खेली मात्रै रहन्छ घुमफिर गर्छ धेरै साथीभाइ मात्रै बनाइरहन्छ साथीसँग रमाइलोमा मात्रै उसले दिन कटाइराखेको हुन्छ सुति मात्रै रहन्छ उठ्यो भने पनि एक ठाउँ बस्दैन यो एकदम शिक्षामा आ, यो असफलका सङ्केत हुन् र यसलाई सफल कसरी बनाउने हाम्रो एउटा शात्रीय मत छ के छ भन्दाखेरि शुक्ल पक्षको आइतबार शुक्ल पक्षको आइतबार सूर्य ग्रह सूर्य शक्तिशाली हो नराम्रो फोहोर जति सबैलाई सुकाएर लाने सूर्यको शक्ति हुन्छ त्यस हुनाले आइतबार रविबार सूर्य बढी शक्तिशाली हुन्छ किनभने रविबार सूर्यको भार परेको हुनाले त्यो दिन हामीले विशेष गरी सूर्य भगवान्लाई हृदयमा गमन गरी भावले सूर्यनारायणलाई भावले हृदयमा राखेर हामीले सूर्यको अब सूर्य गायत्री जप्न सके त एकदमै राम्रो हुन्छ तर बच्चाहरूले गायत्री जप्न सक्नुहुन्न त्यही पनि ओम् ग्रीम सूर्ययन म भन्दा पनि पुग्छ बाइसपल्ट आइतबार आइतबार बिहान ओम् ग्रिम सूर्याए न सक्यो भने त सूर्यको मन्त्र पनि छ ओम भोर भूर्भुव सह श्री तत्र खाय विद्मही श्री सूर्य सूर्यदेवाय धीमही तन्न सूर्य प्रचोदयात जे पनि हुनसक्छ तर यो यहाँले सक्नुहुन्न होला तर यहाँले ओम् घ्रिम सूर्ययनमा बाइसपल्ट आइतबार सूर्य उदाको एक घडीभित्रमा एक घडी भन्नाले चौबिस मिनट चौबिस मिनटभित्रमा यो हामीले बाइसपल्ट सूर्यको साधना गर्ने र हृदयमा सूर्य भगवान्लाई राख्नाले पनि यहाँको चञ्चल अलिकति कम भएर जान्छ शिक्षामा अलिकति झुकाव बढ्छ मेमोरी स्थिर हुन्छ ब्रेन चञ्चल भएर त यहाँलाई धेरै घुमफिर गर्नु मन लाग्यो भने किनभने दिमागले कहाँ हिँडा हिँडा हिँड हिँड बस्दै नबस् खेल भनेर मक्तिष्कले खटाइहाल्छ खटाइसकेपछि यहाँ गइहाल्नुहुन्छ र हाम्रो चाहिँ नि गरिराखेको काम कमजोर हुन्छ त्यस हुनाले सूर्यको जुन चाहिँ हिँड भन्ने एउटा जिन एउटा शक्ति छ त्यो शक्तिलाई चाहिँ नि सूर्यले शोषण गर्ने सूर्य भगवानले शोषण गर्नुहुन्छ र यहाँको शिक्षामा पक्का सफल हुन्छ के सम्झिनु पऱ्यो भन्दा हृदयमा सूर्य भगवान्लाई साँच्ची राखी हृदयमा सूर्यको आकृति मस्तिष्कले क्याच भन्नाले सम्झिएर र बाइसपल्ट सूर्यको मन्त्र साधना गर्नुभयो भने ओम् ग्रिम सूर्य यति गर्नु सानो बच्चाले पनि सक्नुहुन्छ यो यो सक्ने कुरा हो यति गर्नुभयो भने पनि यहाँको शिक्षामा पक्का पनि उपाय त धेरै नै छन् तर यहाँलाई सजिलो उपाय सिकाएको सजिलो उपायले हामी सफल बन्न सक्छौँ यो सिकाएको यो गर्नुभयो भने पक्का पनि यहाँका बालबच्चाहरूले सही बाटो लिन सक्छन् किनभने पहिल्यैदेखि नै सुरुवातदेखि नै राम्रो बन्दै जानुपर्छ अनि मात्रै पछि गएर सफल बन्न सकिन्छ पहिले पछि राम्रो भइहाल्छ नि अहिले के भएर नभन्नुहोला किनभने पहिल्यैदेखि बिरुवा दे तिखो हुँदै जानुपर्छ उसले बुझ्ने कुराहरू बाल्य अवस्थाका कुराहरू युवा अवस्था गएर बुझेर हुँदैन बाल्य अवस्थामा बुझ्नुपर्छ युवा अवस्थामा बुझ्ने कुराहरू अरू नै हुन्छन् युवा अवस्थामा बुझ्ने अरू नै हुन्छन् प्रौढ अवस्थामा बुझ्ने कुरा अरू नै हुन्छन् कुमार अवस्थामा बुझ्ने कुरा अरू नै हुन्छन् त्यो कुरा फेरि ग्याप भयो भने उसको जीवन धकेलिन्छ त्यस हुनाले यो उपाय गर्नुहोला सूर्यको साधना गर्नुहोला सूर्य भगवान्लाई चाहिँ नि आइतबार विशेष गरी सूर्यको साधना गर्नुभयो भने बाइसपल्ट सूर्यको मन्त्र साधना गर्नुभयो भने पक्का पनि यहाँको शिक्षामा बच्चैदेखि राम्रो हुँदै जान्छ र पछि एउटा सफल व्यक्ति भएर हरेक क्षेत्रमा गतिशील शिक्षाका ज्योतिले अरूलाई पनि उज्यालो पार्छ भन्दै मैले यहाँलाई यो सानो एउटा सानो सुझाव सानो सल्लाह शास्त्रीय सल्लाह दिएको छु सुनिदिनु होला यो सुनेर बच्चा केटकेटीहरूलाई यो काम गराउनु लाग्नु लगाउनु होला आध्यात्मिक दर्शन पनि बच्चैबाट सुरुवात गराउनुपर्छ आध्यात्मिक भौतिक दुईवटा मिलेर मात्रै हामीलाई त्यसो निष्कर्ष आउने हो भौतिक भनेको भइराखेको र आधुनिक आध्यात्मिक भनेको पुरानो पुराण धर्मशास्त्र ब्रह्माण्डका शक्तिहरूलाई सँगै राखेर रा अगाडि बढ्न चाँडोभन्दा चाँडो हामी पक्का सफल हुन्छौँ भन्दै म बिदा हुन चाहन्छु नमस्कार पूर्ण रूपमा भिडियो भएको छ यही आश गरेका छौँ र तपाईँले हेरिसकेपछि यी कुराहरू जुन गुरुले बताउनुभएका उपायहरू रहेका छन् ती उपायहरू अप्नाउनु भए पनि पक्कै पनि लाभ हुनेछ तपाईँको जीवनमा तपाईँको परिवारमा खुसी छाउनेछ चा, यही अपेक्षाका साथ प्रेम शर्मा पनि बिदा हुन्छु नमस्कार मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गर्नुहोस् साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिसन नभुल्नुहोला